हेलो गाइस, दिस इज मी प्रदीप विश्वकर्मा। वेलकम एन्ड नमस्ते। तपाईहरुको माझमा आज नेक्स्ट भिडियोको साथमा म प्रदीप विश्वकर्मा उपस्थित भइसकेको छु। आज भने तपाईहरुको माझमा भ्लग भन्दा पनि ब्लगलाई कसरी इन्ट्रेस्टिङ बनाउने भन्ने विषयमा आएको छु हैन। त्यस विषयमा तपाईहरुको माझमा भिडियो तयार पार्दै छु। तपाईहरुलाई पनि लाग्छ होला हैन, ब्लगिङ सबैले गर्छ अहिलेको यो जेनेरेसनमा चाहिँ हैन। अहिले पछिल्लो समयको ट्रेन्डिङकै विषय बनेको छ ब्लगिङ चाहिँ हैन। तर ब्लगिङलाई कसरी इन्ट्रेस्टिङ बनाउने र हैन अरूको भन्दा बेग्लै कसरी बनाउन सकिन्छ भन्ने किसिममा चाहिँ तपाईहरुको माझमा आज यो भिडियो तयार पार्दै छु। आई होप यो भिडियोले तपाईहरुलाई धेरै भन्दा पनि धेरै सहयोग गर्नेछ ब्लगलाई उत्कृष्ट हैन अरूको भन्दा हैन डिफरेन्ट बनाउनको लागि चाहिँ। पक्कै पनि गाइज यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि तपाईले पनि ब्लगिङ अर्को भन्दा उत्कृष्ट र अर्को भन्दा पनि धेरै राम्रो क्वालिटीको बनाउन सक्नुहुन्छ गाइज। आजको यो भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यदि भिडियो मनपर्छ भने साथीको माझ सेयर गरिदिनु होला। यदि तपाईलाई ब्लग सम्बन्धी अझ केही जिज्ञासा भए तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै पनि ब्लगलाई राम्रो र उत्कृष्ट बनाउनको लागि त धेरै कुराहरू छन् हैन। त्यसमध्येमा विशेष हैन विशेषभन्दा पनि विशेष मेन कुरा भनेको सिनेम्याटिक सर्ट्सहरू। यदि तपाईले हैन कसैको भिडियो एकदमै राम्रो भिडियो देख्नुहुन्छ हैन, तपाईँ कसैको भिडियोमा अत्याधिक भ्युज आएको देख्नुहुन्छ भने त्यो भिडियो हैन तपाईँ हाम्रो हैन अरूको भन्दा एकदमै डिफ्रेन्ट छ। त्यसलाई डिफ्रेन्ट बनाएकै भनेको त्यो सिनेम्याटिक सर्ट्सहरूले गर्दा हो हैन। यदि तपाईँ कुनै नयाँ ठाउँमा जानुभएको छ हैन, कुनै हैन फेमस ठाउँमा जानुभएको छ भने पनि तपाईले त्यो ठाउँलाई रिभिल गर्नको लागि हैन अरूको भन्दा डिफ्रेन्ट बनाउनको लागि चाहिँ तपाईहरुले त्यहाँ त्यसमा सिनेम्याटिक सर्ट्सहरू युज गर्नुभयो भने, बिरल सर्ट्सहरू युज गर्नुभयो भने एकदमै राम्रो हैन अरूको भन्दा पनि डिफ्रेन्ट टाइपको भिडियो बन्छ र अरूको भन्दा पनि डिफ्रेन्ट टाइपको भ्लग बन्छ गाइजहरु। त्यसकारणले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईको जिज्ञासाको टपिकमा फेरि नेक्स्ट भिडियो लिएर तपाईको माझमा उपस्थित हुनेछु भन्दै आउनुहोस् हेरौँ तपाईहरुको लागि भनेर मैले केही सिनेम्याटिक सर्टहरू र केही बिरल सर्टहरू र फेक ड्रोन सर्टहरू तपाईहरुको माझमा राखेको छु। ती सर्ट्सहरू हेर्नुहोस् र अझ त्यस बारेमा विस्तृत रूपमा जानकारी लिन मन भए मलाई कमेन्ट गर्नु होला।